इन्डियन प्रिमियर लिग आइपीएल 2020 को अक्सन आगामी पुस 3 मा कोलकातामा हुँदैछ। शुक्रबारसम्म सबैले आगामी सिजनका लागि टोलीमा रहने र फुकुवा हुने खेलाडीको नाम सार्वजनिक गरेका छन्। अक्सनमा सबैको लक्ष्य टोली बलियो बनाउन उत्कृष्ट खेलाडी अनुबन्धन गर्ने हुन्छ। एक टोलीलाई कम उपयोगी हुने खेलाडी अर्को टोलीका लागि भने महत्त्वपूर्ण हुन सक्छन्। आफ्नो टोलीलाई आवश्यक पर्ने खेलाडी भित्राउन हरेक फ्रेन्चाइज टोलीले करोडौँ मूल्य खर्चिन पछि पर्दैनन्। आज हामी तपाईँलाई D1 नेपालको स्पोर्ट्स अपडेटमा आगामी सिजनका लागि फ्रेन्चाइज टोलीले फुकुवा गरेका 5 खेलाडी जो आगामी पुस 3 मा हुने अक्सनमा करोडौँ मूल्यमा बिक्न सक्छन् भन्ने कुराको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। हाम्रो लिस्टमा 5 नम्बरमा परेका छन् डेभिड मिलर। दक्षिण अफ्रिकाका विस्फोटक ब्याट्सम्यान डेभिड मिलरलाई किङ्स इलेभेन पन्जाबले फुकुवा गरेको छ। गत वर्ष पन्जाबबाट मिलरले 10 खेलमा 1 अर्धशतकसहित 213 रन जोडेका थिए। उनको ब्याटिङ क्रमलाई लिएर कप्तान रविचन्द्र अश्विनमाथि प्रश्न पनि उठेको थियो। फिनिसर समेत रहेका मिलर T20 सर्वाधिक छिटो शतक पुरा गर्ने खेलाडीमा पर्दछन्। मिलरले T20 खेलमा 35 बलमा 2 वर्ष अघि बङ्गलादेश विरुद्ध शतक प्रहार गरेका थिए। उनलाई पन्जाबले अक्सरमा 3 करोड खर्चेर किनेको थियो। T20 खेल नै हिटिङको खेल हो। ठुला सटका लागि मिलर पनि परिचित छन् र त उनलाई किलर मिलर पनि भन्ने गरिन्छ। अक्सरमा करोडको मूल्यमा बिक्न सक्छन् डेभिड मिलर। हाम्रो लिस्टको 4 नम्बरमा परेका छन् डेल स्टेन। दक्षिण अफ्रिका तीव्र गतिका बलर डेल स्टेनलाई रोयल च्यालेन्जर्स बेङ्गलोरले आगामी सिजनका लागि फुकुवा गरेको छ। गत वर्ष चोटकै कारण स्टेनले 2 खेल खेलेर बाहिरिएका थिए। 2 खेलमा स्टेनले 4 विकेट समेत लिएका थिए। स्टेन तीव्र गतिसँगै बाउन्सर बलका लागि पनि परिचित छन्। बेङ्गलोरलाई खेलाडी प्रयोग गर्न नसक्ने टोली पनि भन्ने गरिन्छ। यसर्थ स्टेन स्टार खेलाडी मध्येका एक कहलिएका खेलाडी हुन् र यसपटक ठुलै रकममा बिक्ने चान्सेस स्टिङका लागि पनि हुनसक्छ। हाम्रो लिस्टको 3 नम्बरमा छन् इङ्ल्यान्डका साम करन। इङ्ल्यान्डका बायाँ हाते 21 वर्षीय युवा अलराउन्डर साम करनलाई पन्जाबले आगामी सिजनका लागि फुकुवा गरेको छ। उनलाई गत वर्ष अक्सनमा पन्जाबले 7 करोड 20 लाख भारतीय रुपियाँमा खरिदेको थियो। 8 खेलमा 1 अर्धशतकसहित 95 रन जोडेका थिए उनले। 9 खेलमा 1 ह्याट्रिक सहित 10 विकेट समेत उनको नाममा रहेको थियो। खरनले गत वर्ष दिल्ली विरुद्ध ह्याट्रिक समेत गर्दै अविश्वसनीय जित समेत निकालेका थिए। यस्तै हाम्रो लिस्टको 2 नम्बरमा रहेका छन् कोलिन मुन्रो। न्युजिल्यान्डका ओपनर कोलिन मुन्रोलाई दिल्ली क्यापिटल्सले आगामी सिजनका लागि फुकुवा गरेको छ। मुन्रोलाई दिल्लीले फुकुवा गर्नुको मुख्य कारण टोलीमा 3 ओपनर हुनु हो। दिल्लीमा शिखर धवन, पृथ्वी शाह ओपनरको रूपमा रहेका छन्। यी 2 जोडी जम्दा मुन्रो ओझेलमा परेका थिए। मुन्रोले गत वर्ष मध्यक्रममा 4 खेलमा 84 रन मात्र जोडेका थिए। मुन्रोलाई दिल्लीले सन् 2018 1 करोड 90 लाख भारतीय रुपियाँमा अनुबन्धन गरेको थियो। मुन्रो पछिल्लो समय लयमा समेत देखिएका छन्। मुन्रोलाई चेन्नई सुपर किङ्स, बेङ्गलोर, राजस्थान रोयल्स लगायतका टोलीले करोड खर्चिन सक्छन्। यी 3 टोली अक्सनमा उत्कृष्ट ओपनरको खोजीमा समेत रहेका छन्। मुन्रोले T20 आईमा 3 शतक लगाइसकेका छन्। हाम्रो लिस्टको 1 नम्बरमा छन् अस्ट्रेलियाका क्रिस लिन। कोलकाता नाइट राइडर्सले अस्ट्रेलियाका ओपनर क्रिस लिनलाई फुकुवा गरेको छ, जुन निर्णय कोलकाताका लागि भारी हुन सक्छ। गत वर्ष उत्कृष्ट प्रदर्शन गरेका लिनलाई कोलकाताले सबैलाई आश्चर्य पार्दै फुकुवा गरेको हो। लिनले गत वर्ष 13 खेलमा 4 अर्धशतकसहित कुल 405 रन जोडेका थिए, जसमा उत्कृष्ट प्रदर्शन 82 रन रहेको थियो। ठुला सटका लागि परिचित लिनको स्ट्राइक रेट 139 छ। गत वर्ष कोलकाताले अक्सनमा लिनलाई 9 करोड 60 लाख भारतीय रुपियाँ खर्चेको थियो। आगामी संस्करणको आइपिएलमा दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबादले ओपनरलाई टोलीमा अनुबन्धन गर्ने सम्भावना देखिँदैन। दिल्लीमा शिखर धवन र पृथ्वी शाह तथा हैदराबादमा डेभिड वार्नर र जेनी ब्रेस्टो ओपनरको रूपमा रहेका छन्। यी 2 टोली बाहेक अन्य सबै उत्कृष्ट ओपनरको खोजीमा देखिन्छन्, जसका लागि धेरै टोलीको नजरमा क्रिस लिन पहिलो रोजाइमा पर्ने अनुमान गर्न सकिन्छ। युएईमा जारी T10 लिगमा समेत क्रिस लिनले धमाकेदार प्रदर्शन गरिरहेका छन्।
नेपालका पारस खड्का सम्मिलित टिम आबुधाबी विरुद्ध उनले गत सोमबार 30 बलमा 9 चौका र 7 छक्का प्रहार गर्दै 91 रनमा नट आउट रहेका थिए। उनको यो लगातारको उत्कृष्ट प्रदर्शनले पनि अक्सनमा उनलाई कुनै पनि टोलीले महँगो रकम हाल्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। इतर रहे विभिन्न टोलीबाट फुकुवा गरिएका उत्कृष्ट खेलाडीको बारेमा जानकारी। सम्भावनाकै कुरा गर्दा अब कुरा गरौँ नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काको। आबुधाबीमा चलिरहेको T10 लिगमा समेत आफ्नो सहभागिता जनाइसकेका र धेरैको नजर पारिसकेका पारस खड्काले आइपिएलमा आफ्नो स्थान बनाउनका लागि कतिको सम्भावना छ त? पक्कै पनि पारसका लागि आइपिएल खेल्न त्यति सहज भने छैन। यद्यपि उनको प्रदर्शनले धेरैको नजर भने पारसतर्फ केन्द्रित गरेको देखिन्छ। सन्दीप लामिछाने दिल्ली क्यापिटल्समा आबद्ध भई उत्कृष्ट प्रदर्शन गरेसँगै थुप्रै नेपाली सपोर्टरले पनि नेपाली पूर्व कप्तान पारस खड्कालाई आइपिएलमा देख्न चाहन्छन्। यद्यपि हाम्रो चाहनाले मात्रै नभएर उनको प्रदर्शन र आइपिएलमा सम्मिलित टिमका म्यानेजमेन्ट सदस्यहरूले पारस खड्कालाई थोरै पनि नजर लगाएको खण्डमा सायद त्यो सम्भावना मात्रै नभएर वास्तविकतामा समेत परिणत हुन सक्नेमा द्विमत छैन। आजको स्पोर्ट्स अपडेट यति नै। कीप सपोर्टिङ अस एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल।